बुधवार राती 10 बजे देखी लगातार परेर मुसलधारे पानी ले हाईवे 10 अंतर्गत 29 माइल को झोड़ा बढ़ेर क्षेत्र को चारवटा घर र एउटा चर्च क्षतिग्रस्त बनाइएको छ। क्षेत्रवासी खड़क बहादुर दमाई दुर्व छेत्री विदय राय टेक बहादुर छेत्री को घर संपूर्ण रूपले क्षतिग्रस्त बनाइएको छ भने पास्टर रुबेन को नाम मा रहेको चर्च भित्र पनि हिलो माटो पसेर क्षति पुरेको छ। पीड़ित परिवारहरूले भागेर आफ्नो ज्यान बचाएका छन्। यसरी नै पीड़ित खड़क बहादुर दमाई धुप्र छेत्री विदय राय पनि आफ्नो दुखेसो अघि राख्दै प्रशासनले चाँडै आफूहरूको पुनर्वासको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्। पहिरोले घर साथै लुगा फाटा पैसा रुपियाँ नानीहरूको किताब लगायत आवश्यक कागज पत्रहरू पनि पुरेको गुनासो अघि राखेका छन्। कति बजी भएको यस्तो घटना अलिक बताइदिनुहोस् न। 1 बजेदेखि भएको यो घटना। हजुर हजुर 1 बजेदेखि भएको। खै हामी त कस्तो मुस्किलले भाग्यो ज्यान बचाएर हो। केही सामानहरू पनि उठाउनु पाइएन। डल्लै बर्बाद भयो। ओढ्ने ओछ्याउने रासिन पानी भाडा पत्तल सब। यहाँ कहिलेदेखि बस्नु भएको? यहाँ हामी बसेको 10-12 वर्ष भयो। यस्तो भाडा थिएन हो। अहिले चाहिँ यस्तो यही साल यस्तो भएको। यहाँनिर उयो फ्याँक्नुको कारणले गर्दा कति मना गरे नि त्यहाँनिर। अब पुलिसवालालाई त्यहाँनिर मानेन, फ्याँकिदियो त्यहीँनिर। एनएसपिसीबाट पहिले तपाईँहरूले कुनै यस्तो नोटिसहरू आयो यहाँबाट उठ्नुपर्छ भनेर क्षतिपूर्तिको केही मागहरू? खोइ त्यस्तो त मलाई थाहा भएन। यो जबदेखि यहाँ फाल्नु थाल्यो यो अहिले त हिजो मात्रै फालेको होइन, त्यसमा अघिदेखि पनि फालेको? फ्याँकेको अस्ति एकपल्ट पनि त आएको थियो। फर्स्ट टाइम हिजो मात्रै होइन, अस्ति पनि आएको थियो यो पहिरो। तपाईँले भन्नुभएको थियो विभागलाई भनेको कति हामीले यहाँ नफ्याँक्नु भनेर फ्याँक्दैछ यहीँनिर। केही पाउनु भएको छैन अहिलेसम्म? केही पाएको छैन। के माग गर्नुहुन्छ? अब हेर्नु, हाम्रो त बस्ने जग्गाहरू पनि छैन, कहाँ जाने के गर्नु। हाम्रो घरमा छोरा मान्छे कोही छैन, सबै छोरी छोरी 8 फ्यामिली छ, 2 सानसानो नानीहरू छ। अब कहाँ जाने के गर्नु केही थाहा छैन। तपाईँहरू बिचमा, तपाईँ त एनएसटेनको एउटा ठिकदार हुनुहुन्छ है, अहिले कोही पनि अधिकारीहरू पनि आएका छैनन्। एउटा एनएसटेनलाई चुनौती पूर्ण भइरहेको छ यति बेला। क्षेत्रवासीले पहिरो सोर्नु पनि दिएको छैन, सोरै थाल्नु दिएको छैन। बाटो कसरी क्लियर गर्नुहुन्छ? समस्या जटिल छ बताइदिनुहोस् न। बाटो त हेर्नुहोस् अहिले अब हामीले काम त गर्दैछौँ। एउटा ट्रक फँसेकोले गर्दाखेरि चाहिँ हामीलाई यो बाटो निकाल्नु पनि नै साह्रो पर्दैछ। अरू दुसरो कुरो के छ भने हामीले जुन चाहिँ माटो लिएर सोर्नु खोजेर डिलमुनि फाल्नुपर्नेछ, डिलमुनि नफालेर हामीले ल्याएर ब्याग गरेर ल्याएर निकै टाढोमा हामीले माटो फाल्नु पर्दैछ। त्यसले गर्दा हामीलाई टाइम एकदमै लाग्दैछ त्यो पहिरो सोर्नुको लागि। आज मुनिपट्टि पनि 3-4 घर छ, त्यो घरले गर्दा त्यो मुनि माटो नफालिदिनु भन्दैछ। अब हामीले माटो चाहिँ अलिक ब्याग गरेर लगेर फाल्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ढिलो, अब 4-5 बज्छ होला बेलुकासम्म खोल्नुको लागि। त यो अब फेरि पानी पऱ्यो भने यो माटोहरू फेरि सोरेर गाउँतिरै जान्छ। अब अहिले त काहीँ त छैन, बाटोमाथि फाल्दैछ, तपाईँहरूले देखिराख्नु भएको छ। मुनि फाल्नु दिएको छैन होइन, अरू पछाडि लगेर मैले फाल्नु पर्दैछ। मेरो त कुनै उपाय छैन, मुनि फाल्नु पाएको भए त बाटो क्लियर भइहाल्थ्यो। यो म्याक्सिमम् 2 क्लियर हुने कुरो, आज दिनभरि समय लाग्दैछ यो क्लियर गर्नु लागि। तपाईँको समस्या के छ अलि भनिदिनुहोस्। मेरो समस्या, मलाई जमिन चाहियो मेरो यो लक्ष्मी माता राख्नुको लागि। क्षति के भयो? क्षति त मेरो टोटल कोही हाँडो भाँडो ऊ गाईलाई दिने भाँडा कुरा पनि मैले निकाल्न पाइनँ। ऊ बाल्टी पनि अर्काको गएर मागेर के भन्छ गरेको छु। ऊ सिमेन्ट हेरिहाल्नुहोस्, ऊ अहिले पनि के भन्छ ऊ यो थलो बनाउँदाखेरिको उब्रेको ऊ भाँडा दाना कौडा ऊ गाडीको सामान ऊ तिनै छ, ऊ पुरिरहेको छ। ऊ रेडिएटर खेप्नुहुन्छ भने ती छ, हेर्नुहोस्। गाई मेरो पहिला 32 उठ्यो, एनपिसीले पनि देखेको थियो, एसडिओले पनि देखेको थियो तल हुँदाखेरि। त्यहाँबाट मैले घटाउँदै यहाँबाट म अब हट्नुको लागि घटाउँदाखेरि अहिले मेरो 10 गाईमा अहिले 8 मात्रै छ। 2 ऊ देखिहाल्नु भयो, त्यो कान्ड भयो। 2 बचाउन सक्नु? 2 सकिनँ। मेरो ज्यान उहाँलाई बगाएर उहाँ लगेको थियो। मेरो विशेष उहाँ उसलाई ऊ पर ऊ सिरानी देखाइन, उहाँ पुरा धान्न ऊ उसको बक्के बसिसकेको थियो। एनएसपिसीले नोटिस दिएको थियो तपाईँलाई उठ्नु भनेर। मलाई 30 तारिकसम्ममा चाहिँ तपाईँले एसडिओको साथमा एनएपिसीको चिप पनि बसेको थियो। त्यो चाहिँ अब यो लकडाउन छ, म कहाँ जाने?
कसैले के भन्दा घरमा जाँदाखेरि चेयरमा त बस्न दिएको छैन, मै दिन्न, एक गिलास पानी माग्दा दिँदैन। पैसा पसेको छ तपाईँको अकाउन्टमा? आधा पैसा पसेको छ। कति पसेको छ अब? त्यही त 5,09,000 त्यसको आधा चाहिँ पैसा पसेको छ। मलाई चिपले भनेको त्यो पैसा निकाल्नु? निकालेर खाएको छु। मलाई तपाईँलाई पैसा चाहिएन, जमिन चाहियो? जमिन चाहियो, मेरो पहिलादेखिको भनाइ नै जमिन। क्षेत्रवासी हुनुहुन्छ है, यस्तो समस्या भइरहेछ, प्रशासनबाट पनि उनीहरूलाई क्षतिपूर्ति पाइसक्यो भनेर कुराहरू सुन्न आइरहेछ, के यो सत्य हो कि गलत हो, के भन्नुहोस् अलिक? यो बाटो मुनि चाहिँ क्षतिपूर्ति धेरै घर थियो, तर यहाँ टर्नवाइजमै अब कोही बेला 13 घरले कोही बेला अब त्यस्तै 17-18 घरले त्यो टर्नवाइज दिँदाखेरि चाहिँ यहाँ अझै पनि यो जति पनि यता यो एरिया चाहिँ 15-16 घरले अझै हामीले एनएसपिसीले कम्पोसेसन चाहिँ दिएको छैन। अब अस्ति योभन्दा 1 वर्ष अगाडि यहाँको 15-16 घर सबै डिएमसँग एनएसपिसीसँग जाँदाखेरि चाहिँ उहाँहरूले त्यो कम्पोसेसनको लागि गएको थियो, यहाँ बस्ने लायकको छैन भन्दा पनि उहाँले भन्नुभयो, अन्त यहाँ बस्दै गर्नु, अहिले चाहिँ अहिले कम्पोसेसन पाउँदैन भन्ने कुरोमा चाहिँ त्यसै भन्नुभयो र सबै फर्केर आयो। अझैसम्म यो घरले जति छ यहाँ 15-16 घरले अझै पनि कम्पोसेसन बाटो मुनिकोले पाएको छैन। जति पनि पुरेको घरहरू छ त्यो कुनै पनि पाएको छैन? कुनैले पनि पाएको छैन भन्दा पनि यहाँ एउटा जुन चाहिँ थियो यहाँ बिचको घरको यो यता छेउको घरको चाहिँ उहाँकोले चाहिँ आधी पाउनुभयो अरे, आधी चाहिँ पाउनु भएको छैन भन्दै थियो। एनएसटेन विभागबाट के भन्छ हजुर? एनएसटेन विभागले के भन्छ? उहाँले चाहिँ उहाँसँग त्यति मेरो त्यति आइडिया होइन। एनएसटेनबाट के भन्छ जुन यो पहिलो स्वरूप फाल्दैछ पिडब्ल्युडीको? हजुर, यो चाहिँ के छ भनेदेखि अब यो जति गाउँको बाटोमुनि बस्नेले चाहिँ हामीले जो भन्छौँ जति पनि डम्पिङ चाहिँ यो गाउँको माथि चाहिँ नगरिदिनु भन्दाखेरि उहाँहरूले हिजोको दिनमा आजभन्दा 8-10 दिन अगाडि चाहिँ उहाँहरूले डम्पिङ गरिदिएको कारणले गर्दाखेरि पनि यो यहाँ भलाएको हो यो पनि हो। अन्त यहाँ माथि 1 किलोमिटर उँभोदेखि यहाँ पहिरो पनि आइरहेको छ, अन्त यो भविष्यमा यो गाउँ त बस्ने लायकको छैन। अनि मेरो चाहिँ एउटा रिक्वेस्ट यही नै छ प्रशासनलाई अथवा एनएसपिसीलाई, जति पनि यहाँ छ घरहरूको 15-16 घर छ जति पनि आज उनीहरूले भेरिफाई गरेर है को कसले पाएको छैन त्यसले चाहिँ कम्पोसेसन पाएको भएदेखि चाहिँ असर हुन्थ्यो भन्ने म चाहन्छु।